नमस्कार। आशा छ यहाँहरूको जुम क्लासहरू या जुम मिटिङहरू सफलतापूर्वक सञ्चालन भइरहेका होला। आज म यहाँहरूलाई जुम मिटिङमा जुम क्लासमा उपयोगी हुने केही टिप्स र टुल्सहरूको बारेमा जानकारी गराउन गइरहेको छु। नम्बर 1, तपाईले जुम मिटिङ सञ्चालन गरिरहेको अवस्थामा पार्टिसिपेन्ट्सहरूले स्टुडेन्टहरूले च्याट मार्फत अनावश्यक फाइलहरू, चित्रहरू ट्रान्सफर गरेर सेयर गरेर तपाईलाई डिस्टर्ब गरिरहेका त छैनन्? यदि त्यसो गरिरहेका छन् भने जुम साइन इन गरिसकेपछि सेटिङमा जानुस्, क्लिक गर्नुस् र यसलाई स्क्रल डाउन गर्दै जानुस्। यसमा थुप्रै अप्सनहरू छन् र यहाँनिर हेर्नुस् त फाइल ट्रान्सफर अन भइरहेको छ। तर यस्तो बेलामा पार्टिसिपेन्ट्सहरूले अनावश्यक फाइलहरू ट्रान्सफर गरेर तपाईलाई डिस्टर्ब गरिरहेका छन् भने यसलाई तपाईले अफ गरेर बन्द गर्दिन सक्नुहुन्छ। नम्बर 2, पार्टिसिपेन्ट्सहरूले अनावश्यक रूपमा आफ्नो स्क्रिन सेयर गर्दै तपाईलाई डिस्टर्ब गरिरहेका छन् कि? यदि त्यसो गरिरहेका छन् भने यहाँ हेर्नुस् त, यहाँ स्क्रिन सेयरिङ भन्ने छ। यसमा अल पार्टिसिपेन्ट्समा क्लिक भइरहेको हुन सक्छ। त्यसलाई तपाईले होस्ट ओन्ली गर्नुस्। अब तपाईले सेयर गरेको स्क्रिन पार्टिसिपेन्ट्सहरूले देख्छन्, तर उनीहरूले आफ्नो स्क्रिन सेयर गरेर तपाईलाई डिस्टर्ब गर्न सक्दैनन्। नम्बर 3, तपाईले आफ्नो स्क्रिन सेयर गरेर केही कुरा बताइरहनु भएको छ, भनिरहनु भएको छ या सिकाइरहनु भएको छ भने तपाईले स्पटलाइट युज गर्नु भएको छ कि छैन? यदि छैन भने यो धेरै उपयोगी टुल छ। जस्तै तपाईले जुम भिडियो अनबाट मिटिङ सुरु गरिराख्नु भएको छ र स्क्रिन सेयर गरेर केही कुरा बताइराख्नु भएको छ भने मानौ तपाईले सेयर गरेको स्क्रिन यो हो। यो स्क्रिन तपाईको सेयर भइरहेछ र यसमा तपाईले स्क्रिन देखाएर केही नगरिकन यतिकै मुखले भनिराख्नु भएको छ भने स्टुडेन्टहरूको फोकस नहुन सक्छ। त्यसको लागि एउटा इम्पोर्टेन्ट टुल छ। यसमा माथि क्लिक गर्नुस्। यहाँ चाहिँ एनोटेट भन्ने छ। यो एनोटेटलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ स्पटलाइट तपाईले भेटाउनुहुन्छ। यहाँ हेर्नुस् त, यो स्पटलाइटको यसलाई क्लिक गर्नुस् र आफूले यो स्पटलाइटले देखाउँदै विद्यार्थीहरूलाई कुराहरू बुझाउनुस्। यसो गर्दा विद्यार्थीहरूको फोकस, पार्टिसिपेन्ट्सहरूको फोकस तपाईको स्पटलाइटमा हुनेछ र उनीहरूले तपाईले भनेको कुरा सजिलै बुझ्न सक्छन्। नम्बर 4, अर्को एउटा सम्भावना के छ भने तपाईले देखाइराखेको, तपाईले सेयर गरिराख्नु भएको स्क्रिनमा पार्टिसिपेन्ट्सहरूले कोरिदिन सक्छन्। यसरी यो एनोटेटमा उनीहरूले क्लिक गर्छन्, उनीहरूको आफ्नो कम्प्युटरमा तपाईको स्क्रिन उनीहरूको कम्प्युटरमा देखिराखेका हुन सक्छ र त्यस्तो अवस्थामा पार्टिसिपेन्ट्सहरूले यो एनोटेटलाई आफ्नो कम्प्युटरमा, उनीहरूको कम्प्युटरमा क्लिक गरेर यस्तो खालको पेन निकालेर तपाईको फिगरमा यसरी कोरिदिन सक्छन् र तपाईलाई डिस्टर्ब गर्न सक्छन्। त्यस्तो भयो भने के गर्ने? त्यस्तो भयो भने एउटा अप्सन त तपाईले यसलाई इरेज क्लिक गरेर मेटाउन सक्नुहुन्छ र पनि फेरि कोरिदिन सक्छन्। त यो अवस्थामा यसैमा जानुस्, यसैमा क्लिक गर्नुस् र यो एनोटेटको पछाडि मोर भन्ने छ। यो मोरको पछाडि यहाँ डिसेबल पार्टिसिपेन्ट्स एनोटेसनमा क्लिक गर्नुस्। यसमा क्लिक गर्यो भने उनीहरूले कोर्न सक्दैनन्। जस्तै यसमा क्लिक गरिदियो भने अब तपाईको स्क्रिनलाई बिगार्न सक्दैन। अर्को अप्सन पनि यहाँ देख्नुहुन्छ, यही मोरमा सो नेम्स अफ एनोटेटर्स भन्ने छ। यसमा अब यसलाई क्लिक गर्नुभयो भने के हुन्छ त भने तपाईले देखाएको स्क्रिनमा कसैले कोर्न खोज्यो भने उसको नाम यहाँ देखिन्छ अनि तपाईले थाहा पाउनुहुन्छ कि कसले चाहिँ त्यो कोरिरहेको छ। यी थिए केही आवश्यक टिप्सहरू या टुल्सहरू जो जुम मिटिङ या जुम क्लास सञ्चालन गर्दा आवश्यक हुन सक्छन्। हस्त आजलाई यति नै। थ्याङ्क यू।